Okay, thank you, Karan sir. Good afternoon. I namaste to all. Today I'm going to present my beliefs and generally I will deliver this in this area. So outline of my presentation. Outline of my presentation as follows. Motivation, objectives, different types of gas plasma. Basically, plasma is the fourth matter. As we know that there are three, but plasma give the heat on solid, then it will become liquid. After then, if we supply the necessary energy or heat on the liquid, then it will become gas. After then, it will become plasma. So plasma is the fourth state of matter. And I think you know the fifth state of matter also. Fifth state of matter is Bose-Einstein condensate state, which is uh, introduced by scientist Satyendra Narayan Bose. So it is simply SN Bose. So this is the fifth state of matter. Plasma and this condensate matter is quite different. Plasma has a high temperature, whereas this fifth state has a very low temperature, around 0 degrees Celsius. So plasma is the existing state. %99 of observable matters are existing in plasma state. I would like to all of you are known this. It is similar, but I think it is very difference between gas and plasma. So gas is the third state of matter, whereas plasma is the fourth state of matter. And in the gas electrons, but plasma there are very high number of electrons, and there is ion particles, neutral particles also. It behaves as a cube. In gas, it does not take place the conduction. So, but plasma takes place conduction. Electrons are bounded in the gas state. It means there is no free electrons, whereas in plasma, electrons and ions are free. So particles are unchanged. Particles are ionized. For example, in the लेखनाथ सर हजुरको साउन्ड एकदमै अड्की आइरहेको छ, बुझेकै छैन सर। ब्लर आयो हैन, त्यो साउन्डमा एकदमै प्रब्लम छ, अलि त्यसलाई फिक्स गरेर मात्रै, किनभने बिचमा काटिएर बुझेकै छैन सर। हो, अहिले चाहिँ फेरि राम्रोसँग बुझ्यो। ओके, अब स्पेशल त्यसो भने के छ नि, ग्यास र प्लाज्माको बारेमा हामी सबैलाई थाहा नै छ। ग्यास यो चाहिँ भेरी प्रिलिमिनरी चाहिँ डिफिनेसन हो, त्यसको बारेमा खासै त्यति धेरै
भन्नु पर्ला जस्तो मलाई लाग्दैन। हामीले जेनरली जुन हाम्रो चाहिँ नि बल्ब छ, एउटा बल्बभित्र आर्गन, नियोन, हिलियम कुनै ग्यास राखेका छौँ। स्विच अन गर्नु, इलेक्ट्रिसिटी स्विच अन गर्नुभन्दा पहिला त्यो ग्यास स्टेटमा हुनुपर्छ र त्यसैले हामीले इलेक्ट्रिसिटी दियौँ भने त्यो चाहिँ प्लाज्मा स्टेटमा हुन्छ। सिम्पली हामीले कुरा बुझौँ न। यो यसको बारेमा बुझ्न हामीले चाहिँ यसको फिजिक्स बुझ्नलाई हामीले एउटा सा इक्वेसन चाहिँ बुझ्नुपर्ने हुन्छ। यो वास्तवमा यो जुन छ प्लाज्मा भनेको एउटा क्लासिकल, यहाँ पनि अलिकति थोरै क्वान्टम घुसिरहेको छ। यो हामीले चाहिँ कुरो बुझिरहेका छैनौँ। यसमा के हुन्छ भने जस्तो आइनाइज हुँदाखेरि एउटा एक्सपोनेन्सियली आइनाइज हुँदो रहेछ, जुन हामीले जुन ग्यासमा त्यस्तो हुँदो रहेछ। जब हामीले ग्यासलाई हाई भोल्टेज अथवा ब्रेकडाउन भोल्टेज भन्दा माथि दियौँ भने त्यसमा एभलान्ची टाइपको अथवा चाहिँ एकैचोटि इलेक्ट्रोनहरू अथवा आयनहरू चाहिँ नि, अथवा इलेक्ट्रोनले चाहिँ त्यो अर्को इलेक्ट्रोनलाई कोलाइड गर्ने, त्यसपछि आयन फर्मेसन हुने हुँदो रहेछ। त्यो जुन इक्वेसन चाहिँ यो इक्वेसनले दिन्छ, जसलाई हामीले सा इक्वेसन भन्छौँ। यहाँनिर एउटा दिइरहेको छ, एउटा यो एक्सपोनेन्सियल पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो, जहाँ चाहिँ यसमा एनआई भने डेन्सिटी अफ आयनाइज एटम छ, र यो एनएन भनेको न्युट्रल डेन्सिटी अफ न्युट्रल एटम्स भयो, चाहिँ टी भनेको टेम्परेचर भयो, अनि के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट भयो, र युआई भनेको आयनाइजेसन इनर्जी भयो। आयनाइजेसन इनर्जीलाई हामीले डिफाइन गर्दाखेरि के गर्छौँ भन्दाखेरि बााउन्ड स्टेटबाट इलेक्ट्रोनलाई झिकेर अनबाउन्ड स्टेट अथवा फ्री स्टेटमा लैजाने, त्यो हो भने चाहिँ आयनाइज हुनु रहेछ। त्यसैले यो इक्वेसनमा हामीले हेर्यो भने यसलाई हामीले 1 इलेक्ट्रोन बराबर हामी चाहिँ उसमा टेम्परेचरमा कन्भर्ट गर्यौँ भने 11,600 हुन्छ। 1 इलेक्ट्रोन भोल्ट इज इक्वल टु 11,600 केल्भिन। त्यसैले अब हामीले यहाँ हेर्छौँ यो आइदा यसको भ्यालु चाहिँ लगभग हाम्रो चाहिँ बराबर जस्तो भइदियो अथवा 1 को भइदियो नि, यो चाहिँ टर्म एकदम धेरै भएर आउँछ। यो चाहिँ एक्सपोनेन्सियली उसमा जान्छ। जस्तो अहिले हामीले यो बढी हुँदाखेरि यो अहिले हामीले हेऱ्यो भने यसको इक्वेसन जुन छ यो एनआई बाई एन को रेसियो जुन छ 10 को पावर माइनस 1/122 रहेछ, माइनस 122 रहेछ। र यदि हामीलाई यो युआई जुन आयनाइजेसन एनर्जी छ र यो भन्दा बढी भइदियो अथवा योसँग बराबर भइदिन गयो भने यो एक्सपोनेन्सियली चाहिँ त्यहाँ इलेक्ट्रोनहरू चाहिँ इजेक्ट मेन कज चाहिँ यो रहेछ, केस चाहिँ हाम्रो यो रहेछ। यसलाई हामीले बुझ्न धेरै जरुरी छ। यो बुझ्यौँ भने कसरी हरेक केसमा जुनसुकै प्लाज्मा होस् आइरहेको हुँदछ, केही इलेक्ट्रोन बसिरहेको हुँदछ। र अनि त्यसपछि जब फिल्ड दिइसकेपछि त्यो इलेक्ट्रोन चाहिँ यो फर्म हुँदो रहेछ। त्यसलाई बुझौँ। अनि त्यसपछि यसको बारेमा चाहे जुनसुकै सोर्सको सोर्स भए पनि प्लाज्मा हुने एउटा कुनै कन्डिसन छ, त्यो कन्डिसनलाई सेटिस्फाइड गर्यो अथवा फुलफिल गर्यो भने मात्रै प्लाज्मा बन्ने रहेछ। यसमा यसको लागि चाहिँ हामीले एउटा सा इक्वेसन लिन्छौँ। यो एकदम इम्पोर्टेन्ट इक्वेसन हो। यो सा इक्वेसन छ। यसमा के छ नि, यो यहाँ एक्सपोनेन्सियल जुन छ नि यो एकदम इम्पोर्टेन्ट हो। यो एक्सपोनेन्सियल हेरौँ। जस्तो एक्सपोनेन्सियलमा हाम्रो चाहिँ जस्तो यो केटी जुन छ यसमा यो इनर्जीको टर्म हो। यो इनर्जी चाहिँ नि हाम्रो अलिकति यो जुन छ आयनाइजेसन इनर्जी, यो अहिले चाहिँ आयनाइजेसन इनर्जी भन्छौँ। आयनाइजेसन इनर्जी बढ्ने बित्तिकै त्यहाँ चाहिँ के हुन्छ नि एक्सपोनेन्सियली इलेक्ट्रोन्सहरू चाहिँ कोलाइड गर्न थाल्दो रहेछ एकदमै। जसरी चाहिँ हाम्रो अहिले कोभिडमा चाहिँ नि पहिला एउटा दुईवटा देखिने, त्यसपछि स्वार एकैचोटि बढेको देखियो। त्यस्तै हुन्छ यसमा एभलान्ची भन्छौँ, एभलान्ची टाइपको हुँदो रहेछ। र अब यो चाहिँ एनआई भनेको यसमा डेन्सिटी अफ आयन
आइनाइज एटम छ, अर्को न्युट्रल भइहाल्यो, टी भनेको टेम्परेचर हो, के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट भयो, युआई भनेको आइनाइजेसन एनर्जी। र यसमा जब हामीले चाहिँ यो इनर्जी जुन छ यो के यो युआई बढ्दै जाँदछ अथवा यो बढ्दै गयो भने यहाँनिर के हुने भयो भन्दाखेरि इलेक्ट्रोन्सहरू चाहिँ नि यो एभलेन्सी भएर आउँदो रहेछ, जसले गर्दाखेरि चाहिँ नि तिनीहरू कोलाइड हुन्छ अनि आइनाइज्ड ग्यास चाहिँ आइनाइज हुन्छ र प्लाज्मा फर्म हुन्छ भन्ने कन्सेप्ट चाहिँ यहाँबाट आएको। र यो कुरो यो चाहिँ ल्याङ्गर एन्ड टङले 1929 लगाए र यो यसै यही गरे बापत ल्याङ्गरले 1932 मा नोबेल प्राइज पाएको छ केमिस्ट्रीबाट। यो मान्छे चाहिँ फिजिक्सको मान्छे हो र माथिल्लो रिसर्च लेभलमा गइसकेपछि कुन फिजिक्स कुन केमिस्ट्री कुन मेटेरियल कुन के भन्ने हुँदैन। यो रिसर्च लेभलमा जुनसुकैमा पनि हामी जान सक्छौँ। यदि हाम्रो नलेज छ भने जुनसुकै सेक्टरमा पनि हामी जान सक्छौँ। त्यो चाहिँ ओपन हुन्छ जहिले पनि। माथिल्लो रिसर्च भनेको रिसर्चलाई चाहिँ बाउन्ड गरिराखेको हुँदैन, त्यो अनबाउन्ड हो। र यसलाई अहिले बुझ्नलाई हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि जस्तो यो जुन कुनै एउटा हाम्रो प्लाज्मा बनिसकेको छ, प्लाज्मा बनिसकेपछि हामीले यसमा चाहिँ एउटा ब्याट्री चाहिँ इन्सर्ट गऱ्यौँ। किन प्लाज्मा चाहिँ हामीले गरेका छौँ आयन छ, न्युट्रल छ, अनि त्यस्तै इलेक्ट्रोन छ, न्युट्रल छ। के हुने भने जस्तै पोजिटिभतिर चाहिँ नि आयन यो के नेगेटिभ आएर बस्ने भयो, इलेक्ट्रोन आएर बस्ने भयो, यो नेगेटिभतिर पोजिटिभ आएर बस्ने भयो भन्दाखेरि एउटा एक प्रकारको यहाँ क्लाउड बन्ने भयो, जसलाई हामीले डिबी स्फेयर भन्ने गर्छौँ। र यसको चाहिँ जुन सेन्टरदेखि यहाँसम्म जुन रेडियस त्यसलाई डिबी लेन्थ अथवा रेडियसलाई हामी डिबी लेन्थ भन्छौँ। यो चाहिँ डिबी लेन्थ हो यहाँदेखि यहाँसम्मको जुन ऊ छ। र यसमा यो थाहा भइसकेपछि हामीले यसमा चाहिँ नि यसको इलेक्ट्रोन टेम्परेचर निकाल्न अथवा प्लाज्माको चाहिँ नि डेन्सिटी निकाल्न चाहिँ हामीले यसको युज गर्छौँ। र यसमा एक्जाम्पल छ प्लाज्माहरू। अब हामीलाई प्लाज्माहरूको डिफ्रेन्ट एक्जाम्पलहरू दिन सक्छौँ, किनभने अहिले म अगाडि पनि भने जस्तो एकदम भेरी सिम्पल एक्जाम्पल भनेको जस्तो हाम्रो जुन फ्लुरेसेन्ट ट्युब छ, त्यो ट्युबमा चाहिँ के अरे हाम्रो चाहिँ मर्करी ग्यास भरिरहेको हुन्छ अथवा अहिले त विभिन्न आइरहेको छ, नियोनहरू छ, जिनोनहरू छ, क्रिप्टनहरू छ, त्यो चाहिँ ग्यासहरू भरिरहेको छ होइन। त्यसलाई चाहिँ त्यो इलेक्ट्रिसिटी एप्लाइ गर्नु अथवा इलेक्ट्रिक फिल्ड एप्लाइ गर्नुभन्दा पहिला त्यो चाहिँ ग्यास फर्ममा हुँदो रहेछ। जब त्यसलाई हामीले के दिन्छौँ भन्दाखेरि इलेक्ट्रिक फिल्ड दिन्छौँ, त्यसपछि त्यो चाहिँ के हुन्छ त ग्यास आइनाइज हुन्छ र अनि त्यसपछि प्लाज्मा फर्म गर्छ। जस्तो हाम्रो यो लाइटनिङ छ, लाइटनिङ चाहिँ हाम्रो नेचुरल भयो, सोलर वाइन्डहरू यो नेचुरल भयो, अनि अरोरा पनि यो चाहिँ नर्दर्न लाइट भन्छ, यो पनि नेचुरल भयो। यो फ्लुरेसेन्ट लाइट चाहिँ हामीले बनाएको भयो, म्यान मेड भयो। र त्यस्तै न्युक्लियर फायरबलहरू यसको एक्जाम्पलहरू भयो। यो मोटिभेसन हेर, मोटिभेसन चाहिँ मैले यसमा विभिन्न टर्महरू राखेको छु। मोटिभेसन चाहिँ यसको मेन चाहिँ के हो भने इनर्जी क्राइसिसलाई सल्भ गर्ने। यसको अर्थ इनर्जी चाहिँ नि जेनेरेट भनेको त्यो चाहिँ हामीले स्पेसल्ली इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गर्ने हो। र त्यो बाहेक इन्डस्ट्रीमा, एग्रिकल्चरमा, रकेट प्रपल्सनमा, वेदर फोरकास्टिङमा, सिन्थेसिसमा, प्लाज्मा प्रोसेसिङमा, मेडिकल पर्पोजमा, कस्मेटिक जस्तो अहिले हाम्रो चाहिँ नि गोपी सरले भन्नुभयो जस्तो न्यानो ट्युब्सहरू उहाँले चाहिँ जस्तो सिमुलाइजेसन गर्नुभयो। जस्तो हामीले चाहिँ प्लाज्मा युज गरेर जुन सिन्थेसिस भनेका छौँ, यसमा हामीले सिन्थेसिसमा हामीले न्यानो ट्युब चाहिँ हामीले बनाउँछौँ। न्यानो ट्युब चाहिँ प्लाज्मा युज गरेर न्यानो ट्युब बनाउँछौँ र यो चाहिँ सिन्थेसिस भयो, यो चाहिँ एक्सपेरिमेन्टली भयो। जस्तो अब यसमा अहिले मैले अगाडि भने जस्तो हामीले इनर्जीलाई क्राइसिसलाई सल्भ गर्ने भन्यो। अब के रहेछ त हाम्रो इनर्जी कन्जम्सन यसो एकचोटि हेरौँ न त। यो हामीले इनर्जी कन्जम्सनको यो चाहिँ फिगर हेऱ्यो भने जस्तो हामी त एकदमै उसमा छौँ। यो देखिया चाहिँ फिगर देखिया छ, यसले अलिकति डिस्टर्ब गरेको छ मलाई चाहिँ। जस्तो यो जुन हाम्रो इनर्जी हामी जुन कन्जम्सनमा हामीले हो भने त हामी त जिरोमा छौँ। यसको अर्थ 146 युनिट मात्रै पर इयर हामीले एकजनाले युज गर्न पाउनुपर्छ। एकजनाको भागमा 146 युनिट पर्न चाहिँ यो चाहिँ के किलोवाट आवर भनेको त युनिट हो नि त। पर क्यापिटा भनेको हाम्रो चाहिँ पर पर्सन भने हो। जस्तो आइसल्यान्डमा चाहिँ 3,41,243 रहेछ। उनीहरूको चाहिँ कति रहेछ भन्दा 53,832 चाहिँ किलोवाट आवर त्यति युनिट चाहिँ युज गर्दछ एकजनाले। भनेपछि उनले कति खपत गर्दछ, कति कन्ज्युम गर्दछ। र त्यो हेरिकन हामीले चाहिँ केही खपतै रहन्छ भनेपछि त हामीले त
कति चाहिन्छ चाहिँ कति चाहिन्छ इलेक्ट्रिसिटी त कति हो कति हामीले युज गर्नु पर्यो त अब हामी यहाँ पुग्न 53,000 पुग्न त कहिले हो हाम्रो धेरै धेरै मेनी इयर्स चाहिँ ल्याएको छौँ हामी त्यसैले यसको चाहिँ मेन भनेको इनर्जी क्राइसिसलाई सल्भ गर्ने एउटा हो र यो इनर्जी क्राइसिसलाई सल्भ गर्नको यसमा हेरौँ के रहेछ त इनर्जी क्राइसिसमा भन्दाखेरि जस्तो अहिले हामीले युज गर्ने भनेको त ओइल ग्यास अथवा कोल नै हो अहिले न्युक्लियर हो चाहिँ अब हाइड्रो पनि एकदम कम छ हाम्रो नेपालले त हाइड्रोमा युज गर्न सक्ला तर अरू कन्ट्रीहरूले त हाइड्रोमा पनि गर्न सक्दैन अब यो ओइल जुन छ यो चाहिँ त अब केही समयपछि सकिन्छ त्यो हामी सबैलाई थाहा छ हैन अब किन अब हामीले यो ग्राफ हेर्यो भने पनि 2095 मा गएर त हाम्रो चाहिँ यो चाहिँ हेरौँ त रेड लाइन यो रेड लाइन त लगभग खत्तम हुन रहेछ ग्यास त हाम्रो अलरेडी नै खत्तम भइसक्यो रहेछ ग्यास त जिरोमा पुग्ने रहेछ यो चाहिँ 2095 मा त अब भनेको हाम्रो कति अहिले चाहिँ हामी 20 मा छौँ भनेपछि त अब 80 वर्ष पनि छैन यसले चाहिँ कति भन्यो नि त्यो त्यसपछि त हाम्रो सबै वाइको अर्थ युज अफ भएर गइसक्यो रहेछ भनेपछि अब हामीलाई अवस्था कस्तो आउँछ भने पेट्रोल छैन डिजल छैन केही छैन भने अब यस्तो अवस्था आउन सक्छ हामीलाई चाहिँ अब हाम्रोको अवस्था भनेको 70-80 वर्ष पछिको समस्या भनेको यो हो नो पेट्रोल नो चाहिँ नि डिजल नो चाहिँ फ्युल अथवा नो ग्यास भन्ने आउन सक्छ त्यसैले त्यसैको अल्टरनेट अहिलेदेखि नै हामीले चाहिँ गर्न खोज्यौँ भने हामी चाहिँ सक्सेस होला ल यसको लागि चाहिँ के गरिरहेको छ भने जस्तो युरोपियनहरूले यसमा एकदमै काम गरिरहेका छ र बिलियन डलर चाहिँ ट्रिलियन डलर चाहिँ यसमा युज गरिरहेका छ त युरो युज गरिरहेका छ उनीहरूले चाहिँ इटर भन्ने जुन छ त्यो चाहिँ अहिले यो फ्रान्समा चाहिँ यसको काम भइरहेको छ र यिनीहरूले मलाई लाग्छ अब 1-2 वर्षमा यसबाट चाहिँ यिनीहरूले ह्युज एमाउन्ट अफ इनर्जी चाहिँ निकाल्दैछ र यसमा इनर्जी निकाल्नलाई पहिला हामीले चाहिँ के चाहिँ त्यसलाई पनि केही इलेक्ट्रिसिटी केही चाहिँ दिनुपर्ने छ इनपुट चाहिँ दिनुपर्छ जस्तो यसमा उनीहरूले चाहिँ 50 मेगावाट इलेक्ट्रिसिटी चाहिँ युज गर्छ र 500 मेगावाट चाहिँ इनर्जी चाहिँ जेनेरेट गर्छ भन्दाखेरि 450 मेगावाट त उसले चाहिँ ऊ भयो नि त्यसमा चाहिँ के रहेछ उसले त्यो हिट गर्नलाई 50 मेगावाट चाहिन्छ र चाहिँ त्यसपछि चाहिँ कति छ 500 मेगावाट इनर्जी चाहिँ निस्कन्छ जसलाई चाहिँ उसले इलेक्ट्रिसिटीमा चाहिँ उसले युज गर्ने भयो त्यसैले अब यो चाहिँ यिनीहरू एकदमै लागिरहेको छ र यदि यो सफल भयो भने त्यहाँ लगभग मलाई लाग्छ 5000 प्लाज्मा फिस चाहिँ चाहिन्छ उनीहरूलाई 5000 र त्यसैले यसको स्कोप चाहिँ अब हाम्रो युरोपियन बजारहरूमा धेरै हुनसक्छ यदि हामीले प्लाज्मा चाहिँ गऱ्यौँ भने पछि चाहिँ र अपडेटिभ चाहिँ मैले यसमा डिफ्रेन्ट अपडेट राखेको छु टु प्रोभाइड द बेसिक नलेज अबाउट द प्लाज्मा वाट इज प्लाज्मा हाउ प्लाज्मा इज फर्म भन्ने बारे अनि त्यस्तै यसमा चाहिँ टु एक्सप्लोर द डिफ्रेन्ट टाइप्स अफ डिस्चार्ज अफ ग्यास जस्तो अब चाहिँ नि के कुन सोर्स युज गर्दाखेरि चाहिँ ग्यास डिस्चार्ज हुन्छ अथवा ग्यास डिस्चार्ज भने ग्यास आयोनाइजेसन जस्तो इलेक्ट्रिक डिस्चार्ज थ्रु ग्यासेस भनेर हामीले चाहिँ पढ्यौँ नि अगाडि उसमा चाहिँ 11-12 कक्षामा पढाएको थियौँ त्यही कुरा हो त्यसैको यो चाहिँ अलिकति एडभान्स रूप मात्रै हो टु डिमोन्स्ट्रेट द युज अफ प्लाज्मा अब त्यसमा प्लाज्मा कहाँ युज हुन्छ त यसको चाहिँ अब के इन्डस्ट्रियल युज के छ अथवा अरू पर्पजमा के युजेज छ त भन्ने बारेमा यसको चाहिँ गर्न चाहन्छु र यो आर डिस्चार्ज एउटा चाहिँ नि ग्यास डिस्चार्जको एउटा हो यसमा के हुन्छ थोरै भोल्टेज लिइरहेको हुन्छ यसमा करेन्ट चाहिँ बढी हुन्छ जस्तै डिफ्रेन्ट डिस्चार्ज जस्तो आर डिस्चार्ज छ डिबिडी छ अथवा चाहिँ कोरोना डिस्चार्ज विभिन्न डिस्चार्जहरू हुन्छ ग्यास चाहिँ आयोनाइज हुने प्रोसेसहरू हुन् यसमा हामीले के गरेका हुन्छौँ भने सिम्पली दुईटा इलेक्ट्रोडहरू हुन्छ र त्यो दुईटा इलेक्ट्रोडमा एउटामा चाहिँ पोजिटिभ दिने एउटामा चाहिँ नेगेटिभ हाई भोल्टेज दिने हो भने अब यो बीचको चाहिँ जुन ग्यास हो ग्यास चाहिँ आयोनाइज हुँदछ जसलाई हामीले के भन्छौँ त प्लाज्मा भनेर भन्छौँ अब यो कुरालाई मैले यहाँ एक्सपेरिमेन्ट देखाइन्छु यो जुन हाम्रो यो चाहिँ हामीले यो सेन्ट्रल डिपार्टमेन्टमा त्यहाँ चाहिँ हाम्रो यो अलरेडी चाहिँ नि इन्स्टल छ भनौँ यो चाहिँ अलरेडी हामीले काम गरिसकेका छौँ यो हाम्रो त्यही भएकै एक्सपेरिमेन्टलाई चाहिँ मैले यहाँ देखाएको र यसमा हाम्रो ठाकुर सरले चाहिँ एउटा पिएचडी पनि गरिसक्नुभयो अर्को विजय सरले यसमा चाहिँ पिएचडी गरिदिन्छ मेरो अन्डरमा र यसमा के छ यो दुईटा जुन देख्यौँ यो दुईटाको बीचमा यहाँ चाहिँ ग्लो गरिरहेको छ अब यसलाई यो गर्दाखेरि चाहिँ हामीलाई अलिकति अनसेफ भयो होइन बाहिर खुला भयो यसलाई चाहिँ हामीले के गर्न खोजेका छौँ भने अब यसलाई चाहिँ चेम्बर बनाएर यो जुन छ यो चाहिँ 30 सेन्टिमिटरको चेम्बर छ यो चेम्बर बनाएर यो इलेक्ट्रोडलाई एउटा माथि एउटा तल राखेर यो बीचमा हामीले चाहिँ जुन यहाँ जे सिस्टम छ यो सिस्टमलाई अब हामीले कहाँ लाने हो त भन्दाखेरि यो चेम्बरमा लाने हो ग्यास चेम्बर अनि लैसकेपछि यसमा चाहिँ हुने इलेक्ट्रोन टेम्परेचरहरू आयन टेम्परेचरहरू अथवा चाहिँ इलेक्ट्रोन डेन्सिटीहरू त्यो चाहिँ हामीले मेजर गर्न सक्छौँ
अब यसको चाहिँ यो जुन आर्क डिस्चार्जको चाहिँ नि युजेसहरू कहाँ के छ भन्दा यसको एकदमै युजेस छ। जस्तो हामीले चाहिँ नि कुनै कटिङ गर्नु ठुला ठुला पाइपहरू कट गर्नु पर्यो भने एकदमै गाह्रो हुन्छ। त्यसैले यो कट गर्नलाई जस्तो यहाँ चाहिँ कट गरिरहेको छ यो ठुलो ठुलो पाइपहरू कट गर्नु पर्यो भने सजिलै हामीले चाहिँ आर्क डिस्चार्ज गरी गर्न सक्छौँ। त्यस्तै हामीले चाहिँ नि वेल्डिङ गर्नु पर्यो, हामी देखिरहेको छौँ वेल्ड गरेको वेल्डिङ गर्नलाई। जस्तो यहाँ चाहिँ यसरी होल गर्नु पर्यो, ड्रिलिङ गर्नु पर्यो, यो ड्रिलिङ गर्नु पर्यो भने पनि हामीले गर्छौँ, यहाँ ड्रिलिङ गर्नु पर्यो। र त्यस्तै गरी अब अहिले चाहिँ के गरिरहेको छ भने जस्तो अहिले चाहिँ नि कस्मेटिकमा युज गर्न जस्तो चाहिँ हामीले सेभिङ गर्न पनि अब यसको चाहिँ युज गर्न आइसकेको छ, मार्केटमा आइसकेको छ। यो सेभ गर्नलाई सेभ गरिरहेको छ। हामीले चाहिँ ब्रेड चाहिँ हाम्रो दारीहरू सेभ गर्नु पर्यो भने पनि यो चाहिँ हामीले युज गर्न सक्छौँ, यो ह्यान्डी छ यो। त्यस्तै अर्को छ यसको एग्रिकल्चर युजमा के छ भने एउटा पाइपबाट चाहिँ नि अक्सिजन पठाइदिने, अर्को पाइपबाट नाइट्रोजन पठाउने, अनि अर्कोमा चाहिँ यसमा चाहिँ पानी गइरहेको छ। र एउटा चाहिँ हाम्रो यो बिकर टाइप एउटा भाँडो छ यहाँनिर, अनि यहाँ यो बिचमा चाहिँ हाम्रो आर्क डिस्चार्ज हुन्छ, यहाँ डिस्चार्ज हुन्छ। त्यो डिस्चार्ज के हुन्छ त्यो चाहिँ नाइट्रेटमा परिणत हुन्छ। जस्तो हामीले चाहिँ नि बिरुवालाई हामीले के गर्छौँ नि नाइट्रोजनयुक्त चाहिँ मलहरू हालिरहेका हुन्छौँ नि, अब हामीले त्यसरी मलहरू दिनु परेन। जस्तो अहिले एक्वापोनिक भन्ने चाहिँ नि जस्तो आइरहेको छ, सबै सागसब्जीहरू गराउने, जस्तो त्यसमा सबै चाहिने मिनरल्सहरू चाहिँ नि पानीबाटै दिएर अब चाहिँ माटै नचाहिने भयो। यो त अब अहिले नेपालमा पनि आइसकेको छ। एक्वापोनिक टेक्निकबाट सागसब्जीहरू चाहिँ नि उत्पादन गरेको, तरकारीहरू भेजिटेबलहरू उत्पादन गरेको हामी धेरै हेर्न सक्छौँ। युट्युब हेऱ्यो भने त हामी त्यो सारा कुरा गर्न सक्छौँ, र नेपालमा पनि त्यो काम भइरहेको छ। र यसबाट आएको जुन पानी हो, जुन प्लाज्मा ट्रिटेड जुन वाटर हो, त्यो वाटरले चाहिँ रुटको चाहिँ त्यसको स्पिड चाहिँ नि बढाइदिने, अनि वाटर चाहिँ कन्जम्सन चाहिँ कम हुने। अनि त्यस्तै सिड जर्मिनेसनमा जस्तो चाहिँ नि हामीले त्यो सिडलाई राखेर थोरै पानी दिँदाखेरि जस्तो अरूबाट चाहिँ गर्दा त्यसको पुरै चाहिँ जर्मिनेसन नहुन सक्छ। यो गर्दाखेरि चाहिँ जर्मिनेसन पुरै जर्मिनेसन लगभग 90% जर्मिनेट हुने, अनि प्लान्ट चाहिँ चाँडै ग्रोथ गर्ने। जस्तो अनि त्यस्तै त्यसमा लागेका पेस्टहरू जस्तो कुनै किरा फट्याङ्ग्राहरू त्यस्तो छन् त्यसलाई पनि प्रिभेन्ट गरिन्छ यो पानीले। र अब यो के रहेछ त यसको चाहिँ मैले एउटा सानो एउटा इक्जाम्पल दिन्छु। जस्तो यो चाहिँ नि प्लान्टमा ट्रिटेड गरेको वाटर राख्दाखेरि चाहिँ यसरी प्लान्ट चाहिँ यसरी ग्रोथ गर्यो एउटै समयमा हामीले चाहिँ प्लान्टमा ट्रिटमेन्ट गरेको वाटर राखेनौँ, यो चाहिँ यतिकै छ। यो चाहिँ कति चाहिँ चाँडै चाहिँ ग्रोथ भएर गएछ त, कति सजिलैसँग ग्रोथ गयो। जस्तो यही यसको युजहरू जस्तो चाहिँ मसरुमिङ गर्न अहिले चाहिँ मान्छेहरूले चाहिँ यो प्लाज्मा युज गरेर मसरुम चाहिँ उत्पादन गरी एकदम आज चाहिँ सिड लगाइदियो, भोलि नै मसरुम भुरुर आइरहेको हुन्छ। त्यस्तो पनि यसको चाहिँ युज गरिरहेको छ। त्यस्तै अर्को चाहिँ एउटा प्लाज्मा जेट छ। यो प्लाज्मा जेट चाहिँ काठमाडौँ युनिभर्सिटीमा यो काम गरिरहेको छ होइन। यसको चाहिँ एकदमै युज छ। जस्तो चाहिँ अब यो सुगरको उसलाई पनि यसको चाहिँ सुगरकोलाई हामीले के भन्छ सुगरको पेसेन्टलाई घाउ आयो भने त्यसलाई अपरेसन गर्नु हुँदैन भन्ने चलन छ नि त, चाँडै सन्चो हुँदैन। अब प्लाज्मा ट्रिटमेन्ट गरेर त्यस्ता घाउहरूलाई चाहिँ सन्चो गराउने त्यो चाहिँ मुसामा काम गरिरहेका छन् मान्छेहरूले, अहिले चाहिँ यसमा काम भइरहेको छ। त्यस्तै यसको अरू युजहरू पनि छ। जस्तो प्लाज्मा सावरमा जस्तो हामीले चाहिँ स्किनहरू चाहिँ नि मा चाहिँ कुनै दागहरू आयो, स्किनहरू चाहिँ चाउरी पर्यो, त्योहरू भयो भने पनि हामीले यो प्लाज्मा चाहिँ ट्रिटमेन्ट गरेर गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल यसमा हेरौँ, जस्तो के छ भने जस्तो यो अगाडि चाहिँ हाम्रो उसमा छालामा चाहिँ यस्तो वाउन्ड्सहरू चाहिँ स्पेसली जस्तो पिम्पल्सहरू आउँदा अथवा चाहिँ लेडिजहरूमा विभिन्न किसिमको दागहरू देखिरहेको हुन्छ। अब हामीले प्लाज्मा ट्रिटमेन्ट गरेर यसमा चाहिँ यो पुरै दागहरू पुरै चाहिँ हटाइदिए यसमा। त्यस्तै अर्को चाहिँ मैले यहाँ देखाएँ, यो चाहिँ यो छाला चाहिँ पहिले त्यो पुरै यो स्किन चाहिँ एकदम चाउरी परिरहेको थियो, रिङ्कल थियो, यो रिङ्कलनेस चाहिँ हराए। यति फरक पर्दछ प्लाज्मा ट्रिटमेन्ट गरेर चाहिँ त्यो गर्न सकिन्छ। र त्यस्तै यो ओकोनोलोजी भनेको क्यान्सर स्टडी हो, चाहिँ अब क्यान्सरको ट्रिटमेन्टमा पनि यसको युज हुन्छ। जस्तो अब क्यान्सरमा चाहिँ सुरुको चाहिँ अवस्था चाहिँ ट्युमर जुन छ, त्यो ट्युमरलाई हामीले चाहिँ सुरुकै अवस्थामा चाहिँ यो प्लाज्मा जेटबाट गर्न सक्यो भने के भन्छ जुन सेल हो अब त्यो चाहिँ नि सेलहरू एक्सपान्ड हुँदै त्यसमा चाहिँ नि ट्युमर आसान, त्यो ट्युमर भनेको कहिले पनि सन्चो नहुने घाउ हुन्छ, अथवा क्यान्सर पनि त्यही हो, सन्चो नहुने घाउ हो। त्यो सुरुको अवस्थाको घाउलाई हामीले त्यही नै मारिदिन सक्यौँ भने, जस्तो जुन कुनै औँलामा चाहिँ क्यान्सर लाग्यो त्यो औँला काट्ने चलन छ नि त, त्यो नगरिकन हामीले प्लाज्मा ट्रिटमेन्ट गराएर सुरुको अवस्थामा गराइदिने जुन भाग हो त्यो भागलाई मात्रै चाहिँ हामीले चाहिँ के गर्छौँ भने त्यसलाई त्यो सेलहरू चाहिँ नि डिकेड हुन्छ, त त्यो किज हुन्छ, सिज हुन्छ, मर्छ, अनि मरिसकेपछि त्यो चाहिँ फैलिनु पाएन। र क्यान्सर ट्रिटमेन्टमा यसको चाहिँ यो पनि मुसामा चाहिँ गइरहेको छ र सफल भइरहेको छ।
र त्यो सम्बन्धी चाहिँ एउटा बुक हो, यो क्यान्सर थेरापी सम्बन्धी बुक नै छ, कसरी यो युज गर्ने भन्ने बुक निक्लेको छ। अर्को छ एउटा जस्तो हामीले चाहिँ प्लाज्मा क्लिनिङ भन्यो। प्लाज्मा क्लिनिङमा एउटा एकदम सबैभन्दा सजिलो एउटा इक्जाम्पल दिन्छु मैले। जस्तो हाम्रो पुरानो खालको पैसाहरू छ, त्यो पैसामा चाहिँ खिया लागिरहेको छ, ऊ भइरहेको छ भने त्यसलाई सफा गर्नलाई हामीले घोटे गरेर धेरै गाह्रो हुन्छ। र हामीले प्लाज्मा क्लिनिङ अथवा त्यसमा चाहिँ इचिङ भन्छौँ। इचिङमा जस्तो हामीले इचिङ भनेको जस्तो हामीले कहिले चिलायो भन्छौँ, त्यो चिलाउने भनेको इचिङ हो, इचिङ भयो भन्छौँ। र यसमा त्यही सिस्टम, वास्तवमा त्यही सिस्टमको एउटा चाहिँ यो टेक्निकल हो यहाँ चाहिँ। र के हुन्छ, जसरी हामीले चाहिँ कमाउँदाखेरि हाम्रो छालाबाट सानो सानो यो जस्तो खराङ जस्तो चाहिँ ऊ निस्किया जस्तै, जस्तो त्यो माथिल्लो सर्फेसमा भएको त्यो लेयरहरू जस्तो सर्फेस मोडिफिकेसन गर्नु पर्यो अथवा माथिको त्यो सर्फेसलाई उडाइदिनु पर्यो भने यो चाहिँ हामीले इचिङ गर्छौँ। र इचिङ गर्नलाई जस्तो हामीले के गरिदियौँ भने जस्तो यो जुनै छ अब हाम्रो चाहिँ विभिन्न किसिमको आइसीहरूमा त्यसमा चाहिँ पछाडिपट्टिको भागमा यो सफा गर्नु पर्यो भने यहाँ त हातले त गर्नै सकिँदैन। यो सानो सानो पार्टलाई हामीले हातले गर्न त एकदम इम्पोसिबलै छ, त्यो गर्नै सकिँदैन। त्यसलाई चाहिँ हामीले प्लाज्मा इचिङ गरेर त्यसलाई चाहिँ सफा त्यसको सर्फेस चाहिँ क्लिन गर्न सकिन्छ। अथवा जहाँ जहाँ सानो जस्तो यो बल टाइपको चाहिँ आउँछ त्यसलाई चाहिँ फोकसिङ गरेर जुन जुन टाइपमा हो त्यो चाहिँ हामीले गर्न सक्छौँ, जसलाई हामीले प्लाज्मा इचिङ अथवा प्लाज्मा क्लिनिङ भन्छ। त्यस्तै अर्को चाहिँ यो डाइइलेक्ट्रिक बेरियर डिस्चार्ज छ। यो चाहिँ हामीले पाटन कलेजमा हामीले यसलाई इन्स्टल गरिसकेका छौँ, अलरेडी हामीसँग यो छ। र यसमा हाम्रो अरुण शाह र रामलाल शाहले चाहिँ यसमा पिएचडी गर्न खोजिराख्नु भएको छ मेरो अन्डरमा। र यो हामीले अहिले पेन्डेमिकले गर्दाखेरि हामीले यसलाई चाहिँ नि गर्न सकेनौँ, र यसको लागि हामीले चाहिँ नि केही इक्विपमेन्टहरू पनि मगाइराखेका छौँ। र यसमा के हुन्छ भने यो जेनरली यो दुईवटा इलेक्ट्रोड भयो। अहिलेको जुन आर्क डिस्चार्जमा फरक के हो भने बिचमा चाहिँ एउटा बेरियर राखेको हुन्छ। यसमा चाहिँ उसमा भोल्टेज अहिले कम भइरहेको थियो अगाडिको केसमा, यसमा चाहिँ हाई भोल्टेज छ। हाम्रो हाई भोल्टेज सोर्स चाहिँ 125 किलो भोल्टसम्म छ। त्यो एसी पनि छ, डिसी पनि छ, दुवैमा लान सक्छौँ हामीले। र यो जुन छ यो बिचमा हाई भोल्टेज दिइसकेपछि यो बिचमा चाहिँ हाम्रो चाहिँ यो जुन भयो ग्यास चाहिँ डिस्चार्ज हुन्छ, कसरी हुन्छ म यहाँ एउटा चाहिँ स्लाइड देखाउन चाहन्छु। हाम्रो पाटन भएको चाहिँ यो हो। र यसलाई चाहिँ हामीले यो हाम्रो यो भोल्टेज एउटा चाहिँ पावर सप्लाई छ, र यसले चाहिँ 125 भोल्टसम्म चाहिँ हामीलाई किलो भोल्टसम्म दिन्छ। र यो जब हामीले यसलाई चाहिँ भोल्ट चाहिँ बिस्तारै बढाउँदै गइसकेपछि यो जुन बिचमा जुन छ यो ग्याप छ, यो ग्याप चाहिँ जुन यो हावाहरू सबै यो जुन इयर हो सबै बढ्न थाल्छ। भन्नुको अर्थ यो चाहिँ आइनाइज हुन रहेछ, इयर बर्न हुन रहेछ। हावा पनि बल्छ भन्थ्यो, हावा पनि बल्ने रहेछ। हामीले चाहिँ हाम्रो शब्द सिम्पल उसमा पर्दाखेरि हावा बल्छ भन्छौँ, र हाम्रो साइन्सको जस्तो हाम्रो चाहिँ उसमा टर्ममा भन्दाखेरि यो चाहिँ आइनाइज हुन्छ। यो ग्यास चाहिँ आइनाइज हुन रहेछ, यसरी आइनाइज हुन रहेछ। अहिलेकै हो, अहिले त्यही हो। त्यो हामीले यो रियल हामीले गरिसकेर हामीले गरेकै हो। यो चाहिँ यो पाटन ल्याबमा हामीले गरेर देखिसकेको कुरा हो। र हामी पछि यो भइसकेपछि फेरि हामी हाम्रो विद्यार्थीलाई अथवा कसैलाई हामीले देखाउन सक्छौँ, यसमा कुनै भएन। र यसलाई यो बनिसक्यो। अब सबैभन्दा कुरो के हो भने हामीले प्लाज्मा त बनायौँ। प्लाज्मा बनाइसकेपछि त्यसलाई क्यारेक्टराइजेसन गर्नु अर्को ठुलो चाहिँ पार्ट हो। र त्यो गर्नको लागि हामीले चाहिँ यो जुन छ ओसियन अप्टिक्स अथवा स्पेक्ट्रोमिटर भन्छौँ, यो स्पेक्ट्रोमिटर हामीले अर्डर गरिसकेका छौँ यो। र यसले के काम गर्छ भन्दाखेरि जस्तो यसमा चाहिँ एउटा यो जुन छ यसमा यो अप्टिकल फाइबर हुन्छ। अप्टिकल फाइबर यता यो अगाडिपट्टि राखेको हुन्छ, यसमा लेन्स हुन्छ। त्यो लेन्स भएर यो यहाँ चाहिँ जडामा अप्टिकल फाइबर गर्छौँ। र यो जुन पोर्ट छ यो पोर्टबाट हाम्रो कम्प्युटर अथवा डेस्कटप अथवा हाम्रो चाहिँ नि केमा जान्छ भन्दाखेरि ल्यापटपमा जान्छ। ल्यापटपमा गइसकेपछि मैले यहाँ देखाउन चाहन्छु। यो ल्यापटपमा गइसकेपछि यो जुन छ ल्यापटप अथवा उसमा हाम्रो त्यसको चाहिँ नि त्यहाँभित्र के छ कस्तो चाहिँ नि स्पेक्ट्रमहरू आउँछ, त्यो स्पेक्ट्रममा हामीले चाहिँ हेरेर त्यसको एनालिसिस गरेर यसको चाहिँ नि हामीले आयन टेम्परेचरहरू निकाल्न सक्छौँ। र त्यस्तै गरी यसमा अर्को एउटा पार्ट छ जस्तो हामीले चाहिँ नि यसको चाहिँ किन टेक्सटाइलमा हामीले यसको डिभिडीको युज एकदम टेक्सटाइलमा छ। जस्तो अबको 2-4-5 वर्षपछि हाम्रो टेक्सटाइलहरू जुन हामीले लाउने कपडाहरू कस्तो हुन्छ भने हामीले कपडाहरू धोइराख्नु पर्दैन, त्यसमा प्लाज्मा ट्रिटमेन्ट गरिसकेका हुन्छ। त्यसमा के भने पानीले पनि केही नहुने र चाहिँ डस्टहरू पनि डस्ट चाहिँ नटाँच्ने त्यस्तो खालको चाहिँ नि अब मार्केटमा आउँदैछ। यिनीहरूले चाइनिजहरूले यसमा ठुलो काम गरिरहेका छन्। यदि त्यो सफल भयो भने हाम्रो कपडाहरूलाई हामीले जुन धोइरहेका छौँ, जुन वासिङ गर्नुपर्ने हो अझै पनि त जस्तो हाम्रो चाहिँ नि जुन यो जुन रेनकोटहरू छ, रेनकोटहरूमा त पानी टाँसिँदैन अथवा त्यो धुलो लाग्यो भने सट्ट पानी हालिदिएपछि सर्द गइरहेको छ, त्यति धेरै एकचोटि सर्फमा लाएर उचालिदिए मात्रै हुन्छ। त्यस्तो टाइपको चाहिँ अब यिनीहरूले चाहिँ टेक्सटाइलमा एउटा चाहिँ गर्न खोजिरहेको छ प्लाज्मा ट्रिटमेन्ट गरेर।
र अब त्यसको लागि के गर्नुपर्ने जस्तो हामीले चाहिँ हेरौँ के रहेछ भने जस्तो हामीले अब हामीले देखिराखेको जुन अरू हामीले एकदम सजिलोसँग बुझ्ने कुरा के छ भने खरकलरको जुन पात छ त्यो पातमा चाहिँ पानीको थोपा चाहिँ एउटा डल्लो भएर बसिरहेको हुन्छ त्यो हामीले सबैले चाहिँ महसुस गरिरहेका छौँ देखिरहेका छौँ हेरिरहेका छौँ र त्यसमा के रहेछ भने त्यो चाहिँ कन्ट्याक्ट एङ्गल बढी भएको त्यसमा चाहिँ कन्ट्याक्ट एङ्गल हाम्रो चाहिँ अफिस हुनछ अलिक बढी हुनछ त्यही उनीहरूले कपडामा पनि यही प्लाज्मा ट्रिटमेन्ट गरेर कन्ट्याक्ट एङ्गल चाहिँ बढाइदिनु रहेछ खास उनीहरूले गरी चाहिँ के रहेछ भन्दाखेरि कन्ट्याक्ट एङ्गल बढाइदिनु रहेछ अनि त्यो कन्ट्याक्ट एङ्गल बढाइदिइसकेपछि त्यो चाहिँ ननिश्चित जस्तो चाहिँ जस्तो मर्करीलाई चाहिँ हामी राख्यो भने त्यो मर्करीले अफिस चाहिँ सेप लिइरहेको हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले समात्न सक्दो रहेछ नि त त्यही वेट हुँला जस्तो हामीले चाहिँ कुनै बुसमा राख्यो भने त्यो चाहिँ वेट हुँदा त्यसमा टाँसिँदो रहेछ त्यही सिस्टम चाहिँ यिनीहरूले यो कपडामा गरेर खोजिरहेको छ जुन यो टेक्सटाइल इन्डस्ट्रीमा उनीहरूले चाहिँ अब जस्तो यहाँ गयो यसमा गएर चाहिँ यहाँ चाहिँ प्लाज्मा ट्रिटमेन्ट गराउँछन् अब ट्रिटमेन्ट गरिसकेको कपडा चाहिँ अब मार्केटमा अब बिस्तारै अब यो टाइपको चाहिँ कपडाहरू आउँदैछ र अर्को छ यो डिभिडीको यो अर्को युज चाहिँ प्लाज्मा टिभीमा चाहिँ हामीले युज गर्छौँ प्लाज्मा टिभी भनेर हामीले धेरै सुनि पनि रहेका छौँ अलि मार्केटमा गयो भने प्लाज्मा टिभी पनि आइरहेको छ यसको रेन्ज चाहिँ मलाई लाग्छ 8-9 लाखदेखि चाहिँ नि 15-20 लाखसम्मको छ किन त्यस्तो भयो त भन्दाखेरि जस्तो यसको जुन चाहिँ प्लाज्मा टिभीको जुन चाहिँ स्पान टाइम हो जस्तो जुन त्यो चाहिँ लगभग 1 लाख घन्टा हुन्छ यसको आवर चाहिँ जबकि यो चाहिँ एलइडी अथवा लिड यो चाहिँ एलसिडीको चाहिँ नि 60,000 देखि 70-80,000 सम्म मात्रै हुन्छ यसको यो चाहिँ अलिक कम छ यसको र यसलाई अब जस्तो हामीले मिनिमम जस्तो हामीले दिनको 8 घन्टाको दरले चलायौँ भने लगभग 40 वर्ष चाहिँ हाम्रो यो सहिलेसँग चल्ने रहेछ यो प्लाज्मा टिभी सायद त्यही कारणले चाहिँ यसको महँगो पनि भयो होला र यसमा मेन फरक के छ भने यसमा चाहिँ नि दुईटा लेयरहरूलाई चाहिँ नि समहाउलाई चाहिँ दुईटा लेयरहरूलाई ग्लुड अथवा त्यसलाई चाहिँ मिसाइरहेको हुन्छ र यो पछाडिबाट ब्याकलाइट दिइरहेको हुन्छ यसमा ब्याकलाइट दिनु आवश्यक छैन ब्याकलाइट दिनु पर्दैन र यसमा हरेकमा सानो सानो चाहिँ एउटा चाहिँ प्लेटहरू हुन्छ ग्लास प्लेटहरू र त्यो प्लेटले चाहिँ कस्तो यसमा दिइरहेको छ रेड छ अनि त्यसपछि ग्रीन छ ब्लू छ रेड छ ग्रीन छ यो यिनीहरूले चाहिँ कस्तो पिक्सेल जस्तो हामीले चाहिँ यति पिक्सेल यति जस्तो हाम्रो क्यामेरामा यति पिक्सेलको भने हुन्छौँ त्यस्तै टाइपको पिक्सेलको काम गरिरहेछ र त्यसपछि यसलाई हामीले लाइट दिनु पर्दैन अनि अरू कुरा के भने जस्तो मुभी पिक्चरहरू जुन आइरहेको छ जस्तो पिक्चरहरू दौडिने खालको त्यस्तो एकदम त्यस्तो मुभिङ पिक्चरहरूमा यसमा अलिकति केही ल्याग भइरहेको हो कहिले काहीँ अड्कने अथवा केही भइरहेको हुन्छ त्यसमा त्यस्तो कुनै पनि प्रब्लम हुँदैन कहिले र अनि त्यसपछि यसको रिजोल्युसन चाहिँ हाई भयो हुनाले हामीलाई हेर्दा पनि आनन्द आउँछ यो प्लाज्मा टिभीमा जस्तो मैले यहाँ दिइरहेको छु यो चाहिँ प्लाज्मा टिभी हो यो स्यामसङकै हो यो स्यामसङकै यो चाहिँ हाम्रो चाहिँ एलसिडी हो यो दुईटा हेर्दाखेरि अलिकति फरक छ यसको रिजोल्युसन हाई छ यसको चाहिँ अलिकति लो छ हेर्दा नि अलिकति फरक छ अर्को चाहिँ नि प्लाज्मा जेनेरेट गर्ने तरिका अर्को जेड पिन्स हो जस्तो जेड पिन्समा कस्तो हुन्छ भने दुईटा करेन्टहरू एउटै डिरेक्सनतिर भएको छन् तिनीहरू चाहिँ के हुँदो रहेछ नि एक आपसमा चाहिँ नि कन्ट्याक्ट हुनु तानिन खोज्दो रहेछ पुल हुन खोज्दो रहेछ त्यो गर्दाखेरि चाहिँ यसमा चाहिँ लरेन्स फोर्सले काम गरिरहेको हुन्छ जस्तो यसको एउटा एक्जाम्पल दिन्छु जस्तो मैले चाहिँ जस्तो यो जुन थिएँ जस्तो हाम्रो लाइटिङ हुँदाखेरि यहाँ चाहिँ बिचमा यो चाहिँ पाइप जस्तो भएर आइरहेको छ एकदम कुम्चिएर गइरहेको छ त्यही कुरोलाई यिनीहरूले चाहिँ यो पिन्च गराएर के गर्यो भन्दाखेरि यो ल्याबमा चाहिँ नि यो उगाइरहेको छ यहाँनिर यहाँ कन्फाइन भइरहेको छ यो स्पेसल्ली चाहिँ फ्युजनमा चाहिँ यो टोकाम्यागमा युज हुने भयो हुनाले जेड पिन्स पनि एउटा प्लाज्मा जेनेरेट गर्ने एउटा ऊ हो यसमा चाहिँ मैले भने यो चाहिँ नि लरेन्स फोर्सले चाहिँ काम गरिरहेको हुन्छ यसको एउटा एक्जाम्पल भयो र अर्को छ होलो क्याथोड डिस्चार्ज छ जस्तो प्लाज्मा बन्ने तरिका मध्ये एउटा होलो क्याथोड डिस्चार्जमा के हुन्छ भने एउटा चाहिँ क्याथोड छुट्टै बनाए हुन्छ एउटा सिलिन्ड्रिकल टाइपको एउटा क्याथोड भयो यस्तो टाइपको चाहिँ क्याथोड भयो र त्यसमा चाहिँ एउटा चाहिँ नि एनोड चाहिँ छुट्टै बनाइदिने त्यो भित्र चाहिँ एउटा एनोड राख्ने र एनोडमा चाहिँ हाई भोल्टेज पोजिटिभ दिने अनि क्याथोडमा चाहिँ नेगेटिभ दिने बित्तिकै यो बिचमा चाहिँ के हुन्छ त भन्दा यो भएको ग्यास चाहिँ आइनाइज हुन थाल्छ अथवा ग्यास डिस्चार्ज हुन्छ जसले गर्दाखेरि प्लाज्मा फर्म हुन्छ र यो चाहिँ जस्तो यो क्याथोड यो चाहिँ ल्याम्पमा चाहिँ हामीले गर्छौँ जस्तो चाहिँ यो जुन एटोमिक एक्जर्सन स्पेक्ट्रोस्कोपीमा चाहिँ हामीले यो ल्याम्प नभई हुँदैन त्यो ल्याम्पमा जस्तै हामीले चाहिँ होलो क्याथोड डिस्चार्ज ल्याम्प चाहिँ युज गर्छौँ त्यसमा युज हुन्छ यो एकदमै इम्पोर्टेन्ट छ त्यस्तै अर्को छ यो चाहिँ आरएफ डिस्चार्ज रेडियो फ्रिक्वेन्सी डिस्चार्ज छ यसमा 13.56 मेगा हर्ट चाहिँ यसमा युज गरिरहेको हुन्छ र यो चाहिँ के छ भने यो आरएफ चाहिँ डिस्चार्ज गर्नको लागि हामीले चाहिँ पर्मिसन लिनुपर्छ किनभने यो चाहिँ रेडियो फ्रिक्वेन्सी हो
रेडियो फ्रिक्वेन्सी लियो भएको हुनाले जस्तो हाम्रो चाहिँ कहिलेकाहीँ जस्तो पानी पर्दा अथवा चट्याङ हुँदाखेरि हाम्रो चाहिँ त्यहाँ नोइज क्रिएट भइरहेको हुन्छ, त्यसले चाहिँ डिस्टोर्सन गराइदिँदछ। त्यही भयो हुनाले यो चाहिँ पर्मिसन बिना त्यतिकै गर्न पाइँदैन, पर्मिसन लिएर गर्नुपर्छ। र म यो नर्वे हुँदाखेरि म आफैले यसमा चाहिँ काम गरेँ हुनाले यसमा चाहिँ यो मैले राखेँ। र यो चाहिँ प्लाज्मा डिस्चार्ज हुने एउटा मेथड हो। र यसको म्याग्नेटिक फिल्ड कसरी चाहिँ म्याग्नेटिक फिल्डहरू कसरी भइरहेको छ भने एउटा यहाँ मैले चाहिँ यो राखेँ। र यसको चाहिँ त्यसै अब यही यसैमा अर्को हामीले चाहिँ लेजर चाहिँ यो लेजर लाइटलाई यहाँबाट भित्रबाट चाहिँ हामीले इन्ड्युस गराइदिन्छौँ। यहाँबाट लेजर लाइट पठाउँछौँ। यो यहाँबाट लेजर लाइट गरिरहेको छ। लेजर लाइट गइसकेपछि यो प्लाज्मामा अलिकति केही फरक आइरहेको हुन्छ, त्यसको आयनमा चाहिँ कुनै चेन्ज आउला, त्यसको प्यारामिटरहरू केही होला। र त्यो यसमा सिस्टम के छ, एकचोटि चाहिँ लेजर यहाँबाट जान्छ, अनि त्यसपछि लेजर इन्ड्युस चाहिँ नि प्लाज्मा भयो यहाँभित्र। त्यो भइसकेपछि यसलाई हामीले एउटा अप्टिकल फाइबर राखेर एउटा साइडबाट अप्टिकल फाइबर राख्छौँ। र त्यो फाइबर राखिसकेपछि यो फोटो मल्टिप्लायरमा आउँछ नि, फोटो मल्टिप्लायरबाट हाम्रो फेरि चाहिँ के जान्छ भन्दाखेरि ल्यापटप अथवा चाहिँ डेस्कटपमा गएर त्यसको चाहिँ स्पेक्ट्रम के छ त्यो हेर्छौँ। त्यो हेरिसकेपछि त्यसमा चाहिँ आयनको चाहिँ नि टेम्परेचर कति छ अनि आयन भेलोसिटीहरू के छ त्यो निकाल्न सक्छौँ। यसको लागि मैले एउटा इक्जाम्पल यहाँ दिइरहेको छु। जस्तो यो चाहिँ नि गसियन प्लट हो, यसमा चाहिँ हामीले यो त्यो गरेर निकालेको, यसमा यसको चाहिँ भेलोसिटी कति रहेछ र यसको चाहिँ आयन टेम्परेचर कति रहेछ हामीले चाहिँ त्यो चाहिँ स्पेक्ट्रमबाट यो निकाल्न सक्छौँ। त्यस्तै अर्को छ यो इलेक्ट्रोन साइक्लोट्रोन रेजोनेन्स प्लाज्मा, यसैलाई हामीले चाहिँ सिम्पली भन्दाखेरि माइक्रोवेभ डिस्चार्ज भन्छौँ। त्यो माइक्रोवेभमा जुन हामीले माइक्रो ओभनमा हुन्छ, त्यो माइक्रो ओभनमा भएकै म्याग्नेट्रोन लिने हो। त्यो म्याग्नेट्रोनको चाहिँ नि क्यापासिटी, यसको पाउ चाहिँ फ्रिक्वेन्सी कति रहेछ भन्दाखेरि 2.45 गिगाहर्ट्ज रहेछ। जुन हामीले अहिले घर घरमा युज गर्ने माइक्रो ओभन हो त्यही माइक्रो ओभन हो। त्यसको त्यो भित्र म्याग्नेट्रोन भन्ने हुन्छ, त्यो म्याग्नेट्रोनलाई निकाल्ने, त्यसको 2.45 गिगाहर्ट्ज हुन्छ। यो सबै म आफैले चाहिँ एउटा एकजना मलाई उसले हेल्प गरिदिएको थियो, मैले पिएचडी गर्दाखेरि म आफै हो यो। र यो पिएचडी गर्दाखेरि चाहिँ मैले यसैमा काम गरेँ। र यसमा यो सबै जुन छ यो यो जुन छ यो म्याग्नेटिक क्वाइल्सहरू हुन्छ, यो यसमा चाहिँ हामीले प्लाज्मा बनाउँदाखेरि यसमा चाहिँ हामीले करेन्ट चाहिँ एप्लाई गरेको छ। हामीले थाहा छ करेन्ट चाहिँ नि क्वाइलमा करेन्ट दियो भने म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। र यसमा सिम्पल यसमा काम गर्ने फर्मुला के रहेछ भने हामीले चाहिँ 12 कक्षामा पढेको जुन छ इलेक्ट्रोन पासिङ थ्रु दि म्याग्नेटिक फिल्ड भन्ने जुन छ, त्यो गर्दाखेरि चाहिँ त्यसले सर्कुलर मोसन लिन्छ भन्ने जुन पढाएको थियौँ, त्यही थ्योरी हामीले चाहिँ युज गऱ्यौँ। यसमा BE = mv²/r गऱ्यौँ। र यसमा चाहिँ गर्दाखेरि यो 2πf = b/m हुँदछ। यसमा जुन यफ छ, यफ चाहिँ 2.45 गिगाहर्जले दिएकै हुन्छ, यो चाहिँ म्याग्नेट्रोनको हो। र हामीले चाहिँ म्याग्नेटिक फिल्ड यसरी बढाउँदै जाउँ कि जब हाम्रो म्याग्नेटिक फिल्ड 875 गिगाहर्ज हुन्छ, यदि हामीले चाहिँ म्याग्नेटिक फिल्ड 875 गिगाहर्ज गऱ्यौँ भने फ्रिक्वेन्सी 245 गिगाहर्ज बराबरको आउँछ। यसको अर्थ दुईटा म्याचिङ हुन जान्दछ, जसलाई हामीले रिजोनेन्स भन्छौँ। हामीले स्कुल लेभलमा पनि रिजोनेन्स गर्छौँ, यसमा प्र्याक्टिकलमा पनि यहाँ एमएससीमा पनि रिजोनेन्सको सर्किटहरू क्यु भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। एलसिआर इन सिरिज, एलसिआर इन प्यारल भनेर हामीले गरिसके पनि होला। अब त्यसमा सेम कुरा हो, यसमा चाहिँ के हुन्छ भने दुईटाको फ्रिक्वेन्सी म्याचिङ भयो भने त्यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एम्प्लिट्युड हाई हुन जाँदछ, जसले गर्दाखेरि ग्यास डिस्चार्ज हुन्छ र चाहिँ प्लाज्मा फर्म हुन्छ। अहिले प्लाज्मा फर्म भइसकेपछि त्यो प्लाज्माको हामीले त्यसको चाहिँ इलेक्ट्रोन टेम्परेचरहरू अनि डेन्सिटीहरू, त्यसमा फ्लोटिङ पोटेन्सियल, प्लाज्मा पोटेन्सियलहरू सबै मेजर गर्न सक्छौँ। त्यो चाहिँ हामीले ल्यागमर प्रोब युज गरेका छौँ। त्यो अहिले म कस्तो रहेछ मैले त्यो पनि देखाइदिएँ। र यो त्यसैको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ ऊ हो, यसको चाहिँ त्यसैलाई मैले देखाएँ। र यो अर्को छ यो कोरोना डिस्चार्ज भन्ने हुन्छ। जस्तो कोरोना डिस्चार्जमा हामीले चाहिँ नि यो कोरोना वायर भन्ने पाउँछ। जस्तो हाम्रो यो फोटो कपी हुन्छ, जिरक्स कपी भन्छौँ, त्यसमा एउटा सानो चाहिँ एउटा पातलो एउटा वायर हुन्छ, मसिनो वायर हुन्छ, जसलाई हामीले कोरोना वायर भन्छौँ। सेम सिस्टम हो त्यसमा। यहाँनिर यो बिचमा एउटा वायर लगाएको छ र बाहिरपट्टि चाहिँ एउटा सिलिन्ड्रिकल ट्युब भयो। र त्यो भित्रपट्टिको जुन चाहिँ बाहिरपट्टिकोलाई हामीले चाहिँ नि के गरिदियौँ भन्दाखेरि ग्राउन्डेड गरिदिने अथवा नेगेटिभ भोल्टेज दिने, र भित्रपट्टि जुन वायर छ वायरमा हामीले पोजिटिभ हाई भोल्टेज दियौँ भने त्यो चाहिँ ग्यास डिस्चार्ज हुनुहुन्छ। अगाडिको जस्तै फिनोमिनन हो। र यसमा चाहिँ के छ, अगाडिको त्यो जस्तो आर्क डिस्चार्जमा फरक के छ भने त्यसमा चाहिँ करेन्ट हाई थियो, भोल्टेज कम थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ नि 600 भोल्टमा चाहिँ हाम्रो ग्यास डिस्चार्ज भएको थियो भने यसमा चाहिँ हामीले भोल्टेज बढी चाहिन्छ। यसमा 7 किलो भोल्ट भन्दा बढी चाहिन्छ। 7 किलो भोल्टमा चाहिँ भन्दा बढी चाहिन्छ यसलाई।
भोल्टेज चाहिँ हाई भयो तर चाहिँ जुन करेन्ट हो करेन्ट चाहिँ हाम्रो चाहिँ माइक्रो एम्पियरमा आउँछ उसमा चाहिँ एम्पियरमा जान्छ त्यो आर्क डिस्चार्जमा करेन्ट बढी हुन्छ भोल्टेज कम हुन्छ त्यसको ठिक उल्टो फेनोमेनन रहेछ यसमा के हुन्छ त करेन्ट चाहिँ कम हुन्छ माइक्रोमा हुन्छ र भोल्टेज के हुन्छ त हाई हुन्छ र यसलाई चाहिँ डायग्नोसिस गर्ने डिफ्रेन्ट प्रोब्सहरू हुन्छन् त्यसलाई अब कसरी मेजर गर्ने त त्यसमा डिफ्रेन्ट टेक्निक्सहरू छ त्यसमा हामीले प्लाज्मा प्रोब्सहरू गर्छौँ प्लाज्मा प्रोब के रहेछ त अहिले म यहाँ एउटा मसँग छ त्यो म चाहिँ यहाँ देखाउन चाहन्छु र यो चाहिँ जुन मैले एउटा त्यसमा चाहिने डिफ्रेन्ट प्रोब्सहरूको बारेमा गरेँ यसमा जस्तो यो ल्यागमेट प्रोबहरू चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ यसमा चाहिँ सिङ्गल डबल ट्रिपल चार तार जस्तो के हुन्छ सिम्पल एउटा ट्युब हुन्छ त्यो ट्युबमा चाहिँ हामीले चाहिँ वायर राख्छौँ टङ्गस्टन अथवा मोलिब्डेनमको वायर राख्छौँ अनि त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ ल्यागमेट प्रोब भन्छौँ र यसमा त्यस्तै अनि यसमा चाहिँ यो जुन छ यो म्याक प्रोब हो यो चाहिँ इमिसी प्रोब हो अनि यो चाहिँ कम्पनसेट प्रोब हो अनि यो आरएफई हो यसमा डिफ्रेन्ट प्रोबहरू भयो यसमा त्यो प्रोब गर्ने विभिन्न युहरू छन् यिनीहरू चाहिँ यो सबै मैले गरेँ यो प्रोब हेर्दाखेरि हाम्रो अहिले मार्केटमा यो किन्नै पाइन्छ ल्यागमेट प्रोब यस्तो हुन्छ एउटा वायर एउटा चाहिँ ट्युब हुन्छ ट्युबमा यहाँ सानो एउटा चाहिँ वायर राखेको हुन्छ त्यस्तै यो चाहिँ म्याक प्रोब हो यो म्याक प्रोबलाई मैले यहाँनिर देखाएँ त्यही उयो ट्युब हो यसमा फरक के हुन्छ नि यो चाहिँ हाम्रो सानो यो कागजको एउटा सानो एउटा कुनै पार्ट जस्तो हुन्छ बिचमा र त्यसपछि यसले चाहिँ दुई साइडबाट इलेक्ट्रोन अथवा आयनहरूले चाहिँ त्यसले के गर्न सक्छ भन्दाखेरि ड्र्याग गर्न सक्छ तान्न सक्छ त्यसलाई हामीले बाइसिङ गर्छौँ जस्तो पोजिटिभ दियो भनेदेखि चाहिँ नेगेटिभलाई चाहिँ तान्ने भयो यदि हामीले प्रोबमा चाहिँ पोजिटिभ बाइस गऱ्यौँ भने नेगेटिभ इलेक्ट्रोनलाई तान्यो यदि नेगेटिभ दियो भने आयनलाई तान्यो यसको अर्थ पोजिटिभलाई तान्यो ले दुवैतिरबाट चाहिँ उ गर्न सक्छ ड्र्याग गर्न सक्छ यो चाहिँ क्यापासिटी प्रोब छ यो त्यस्तै यसमा चाहिँ अर्को इमिसी प्रोब छ र यसको चाहिँ अर्को यो इमिसी प्रोबमा चाहिँ के हुन्छ भने त्यो जस्तो यो बिचमा मैले फर एक्जाम्पल यो हाम्रो ल्यागमेट प्रोबले कहीँ भयो यो ल्यागमेट प्रोबलाई यो दुईवटा तारलाई लगेर यसरी लगेर अर्को यसरी घुसाइदियो भने चाहिँ नि इमिसी प्रोब हुनुहुन्छ त्यही तार नै टङ्गस्टन वायर यदि यो बिचमा मैले यहाँ सपोज मैले यहाँ बिचमा काट्दिएँ अनि दुईवटा छुट्यो नि दुईवटा छुटिएपछि यो डबल प्रोब भयो डबल ल्यागमेट प्रोब भयो र यो चाहिँ यसको आएको रिजल्टहरू यो हामीलाई खासै अहिले यहाँ चाहिँदैन र यो अर्को छ यो चाहिँ इमिसी प्रोब हो इमिसी प्रोबमा हामीले राखेर यसमा के रहेछ इमिसी प्रोबमा भने यसमा चाहिँ हामीले चाहिँ करेन्ट सप्लाई गर्नुपर्छ यो इमिसी प्रोबमा यसमा र यसमा हामीले करेन्ट बिस्तारै बढाउँदै गयौँ भने यो आफै के पहिला उसले चाहिँ तान्दो रहेछ अनि पछि आफूले लिएको जस्तो चाहिँ अनि त्यसले दिन थाल्छ इमिट गर्न थाल्छ यो आफै यो प्रोबमा यो पहिला जुन हामीले यो जुन प्रोब देखाएँ यो प्रोब त यस्तो छ यो प्रोब आफै बढ्न लागिरहेछ त्यसैले यसको नाम के भयो त इमिसिभ प्रोब भएको कारण त्यो रहेछ उसले पहिला लिने अनि त्यसपछि फिलामेन्टको काम गर्ने आफै बढ्न थालिरहेछ यो चाहिँ कम्पनसेट प्रोब भयो यो आरएफई भन्छ यसलाई चाहिँ रिगार्डिङ फिल्ड इनर्जी एनालाइजर हो यो पनि यसैमा काम लाग्छ यसको एउटा कुनै एउटा सर्ट रेन्ज चाहिँ मैले यसको उ लिएँ र त्यस्तै अर्को छ फेराडे कप चाहिँ यसलाई चाहिँ मेजर गर्ने अर्को एउटा फेराडे कप पनि हो यसले पनि आयन कन्सन्ट्रेसन चाहिँ मेजर गर्न चाहिँ युज हुन्छ र मैले यसमा चाहिँ डिफ्रेन्ट चाहिँ प्लाज्मा प्यारामिटर्सहरू चाहिँ एउटा डिफ्रेन्ट प्रेसरहरूमा चाहिँ हामीले चाहिँ भ्याकुममा काम गरे हुनाले यसमा विभिन्न जस्तो चाहिँ इलेक्ट्रोनको टेम्परेचर आयनको चाहिँ डेन्सिटी अनि यो चाहिँ ल्यागमेट चाहिँ यो रेडियस भयो अनि त्यसै डिबे लेन्थ भयो थर्मल भेलोसिटी एकस्टिक भेलोसिटी भयो अनि त्यस्तै गरी यो चाहिँ स्किन डेप्थ भयो यो विभिन्न चाहिँ हामीले यो गरेर यसमा चाहिँ देखाइएको छ र यसमा खास हामीले यहाँ भन्न खोजेको कुरा के गर्यो भन्दाखेरि यसको प्लाज्मा के हो त कसरी खास प्लाज्मा के कसरी जेनेरेट हुन्छ भन्ने कुरामा हामीले कुरा गर्यौँ र डिफ्रेन्ट डिस्चार्जहरू यसमा चाहिँ प्लाज्मा डिस्चार्ज हुने डिफ्रेन्ट मेथड जस्तो आर्क रहेछ डाइइलेक्ट्रिक बेरियर छ कोरोना रहेछ माइक्रो डिस्चार्ज छ आरएफ डिस्चार्ज छ होलो क्याथोड डिस्चार्ज छ जेड पिन्च रहेछ इटर रहेछ यो टोकाम्याक हो र जस्तो अहिले हामीले हाम्रो उसमा भएको चाहिँ डाइइलेक्ट्रिक बेरियर अहिले हाम्रो नेपालमा चाहिँ काम गरिरहेको भनेको चाहिँ नि जस्तो जेड चाहिँ उ छ प्लाज्मा जेड छ प्लाज्मा जेड चाहिँ नि उसमा काम गरेछ उसमा काठमाडौँ युनिभर्सिटीमा डिफ्रेन्ट चाहिँ यो यिनीहरू भयो त्यस्तै गरी यसमा चाहिँ हामीले यो युज गरेर यो चाहिँ हामीले नाप्न सक्यो यो मेजर गर्न सक्छौँ यो कुरा डिटरमाइन गर्न सक्छौँ भन्ने कुराहरू गऱ्यौँ अनि त्यसपछि यसको एप्लिकेसनको बारेमा चाहिँ हामीले कुराहरू गऱ्यौँ र वास्तवमा के छ भने प्लाज्माको अब अहिले चाहिँ नि
अब इक्विपमेन्टहरु एकदम ह्यान्डी इक्विपमेन्टहरु आइसक्यो हुनाले अब प्लाज्माको बेसिक नलेजहरु थाहा भइसक्यो भने अब हामी चाहिँ नि त्यसको चाहिँ इन्डस्ट्रीतिर चाहिँ नि अब यसमा लाग्न सक्छौं जस्तो हामीले चाहिँ नि ओजनहरु बनाउने अनि त्यसपछि वाटर चाहिँ प्युरिफिकेसन गर्ने हैन यो कुराहरु सबै चाहिँ हामीले गर्न सक्छौं त्यो सजिलै त्यो हामीले चाहिँ नि वाटर प्युरिफिकेसन गर्न चाहिँ हामी आफै गर्न सक्छौं ओके दिस मच फर टुडे